नमस्कार अनि स्वागत छ साथीहरू मेरो नयाँ भिडियोमा। र साथीहरू, आजको भिडियोको विषय चाहिँ रहेको छ नेपाली मनोरञ्जनात्मक क्षेत्रसँग सम्बन्धित रहेको छ। र 2081 साल असोजको 24 गते फुलपातीको दिन चाहिँ नेपाली सिने जगतमा अर्थात् चलचित्र क्षेत्रमा कुन चलचित्र चाहिँ प्रदर्शनमा रहेको छ र सो चलचित्रहरू कसको हुन् र को छन् त्यो चलचित्रमा अभिनय गर्ने कलाकारहरू, र यो विषयमा नै आजको भिडियो चाहिँ बनिरहेको छ साथीहरू। आजको भिडियो एकदमै जानकारीमूलक र इन्ट्रेस्टिङ हुनेछ साथीहरू। आजको अर्थात् 81 सालको फुलपातीको दिनमा चाहिँ कुन चलचित्र लाग्दैछ सो विषयमा जानकारी तपाईँले पाउनुहुनेछ। तपाईँलाई थाहै छ दीपक राजगिरीको छक्का पन्जा, जितु नेपालको ज्वाइँ साफ र विराज भट्टको बाह्र गाउँ चलचित्रको चर्चा त तपाईँले सामाजिक सञ्जालमा सुनिराख्नु भएको छ, युट्युबमा सुनिराख्नु भएको छ, विभिन्न चोक चोक गल्ली गल्लीमा यो तिनवटा चलचित्रको चाहिँ चर्चा परिचर्चा भइरहेको छ। जितु नेपाल र दीपक राजगिरीको विषयमा भएको बारेमा होस्, चाहे जय किशन बस्नेतले चाहिँ विराज भट्टको बारेमा बोलेको विषयमा होस्, चाहे चर्चित नायक विराज भट्टका छोराले अभिनयको गरेको चलचित्रको विषयमा होस्, यत्र तत्र चर्चा छ भने तिनवटा चलचित्रको चर्चा छ। बाह्र गाउँ, छक्का पन्जा 5 र जितो नेपालको ज्वाइँ साफ चलचित्रको नै चर्चा रहेको छ साथीहरू। र 81 सालको बडा दसैँको अवसर अर्थात् फुलपातीको दिन 24 गते चाहिँ यो तिनवटा चलचित्र चाहिँ नेपाली सिने बजारमा प्रदर्शनमा आइरहेको छ साथीहरू। भिडियो बारे तपाईँलाई सम्पूर्ण जानकारी, चलचित्र बारे सम्पूर्ण जानकारी तपाईँलाई म दिने नै छु। भिडियो तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ या विदेशबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ? भिडियोलाई टक्कसँगले लोकेसन खुलाएर तपाईँले चाहिँ कमेन्ट लेखिदिनु होला साथीहरू, कुन देशबाट हेर्दै हुनुहुन्छ, विदेशमा भए र नेपालमा भए कुन सहर या गाउँ या कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर कमेन्ट गरिदिनु होला। र च्यानलमा अझै पनि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नु होला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन पनि अन गर्नुहोला साथीहरू। र सर्वप्रथम जाउँ साथीहरू छक्का पन्जा 5 चलचित्रको विषयमा जानकारी। र छक्का पन्जा 5 चाहिँ एकदमै चर्चित सिरिज हो साथीहरू। छक्का पन्जा 1, 2, 3, 4, 5 यसरी चाहिँ एकदमै चर्चित भइरहेको छ यो चलचित्रको सिरिज। यो चलचित्र चाहिँ दीपक राजगिरीले निर्माण गरिरहेका छन् र प्रत्येक साल चाहिँ छक्का पन्जाको सिरिज आइरहेको छ र एकदमै चर्चा परिचर्चा पनि छक्का पन्जाको नै भइरहेको छ। र यसले चाहिँ एउटा चाहिँ धेरै सिने जगतमा धेरै चाहिँ बक्स अफिस कलेक्सन गर्ने यसको चाहिँ रेकर्ड पनि रहेको छ साथीहरू। र छक्का पन्जा 5 विषयमा लागौँ, कस्ता कस्ता समाचार बनिरहेका छन् त छक्का पन्जा 5 विषयमा भन्ने विषयमा चाहिँ लागौँ साथीहरू जानकारीतर्फ। र एउटा समाचार आएको छ, छक्का पन्जा 5 प्रेम राजनीति र कमेडी भन्ने एउटा शीर्षकमा चाहिँ कान्तिपुर संवाददाता भनेर चाहिँ अश्विन 20 गते 2081 सालमा एउटा समाचार आएको छ साथीहरू, जहाँ लेखिएको छ व्यावसायिक रूपमा अत्याधिक सफल मानिएको छक्का पन्जा श्रृङ्खलाको पछिल्लो फिल्म छक्का पन्जा 5 प्रदर्शनीमा आउनु 5 दिन अघि मात्र शनिबार ट्रेलर सार्वजनिक गरेको छ। आमा सरस्वती मुभिजको ब्यानरमा निर्माण भएको दीपाश्री निरौला निर्देशित यो फिल्मले फुलपातीको दिन बिहिबारदेखि प्रदर्शन थाल्दैछ। 4 मिनट लामो फिल्मको ट्रेलरमा राजनीतिक प्रेम कथालाई हास्यास्पद ढङ्गबाट पस्कने कोसिस देखिएको छ। फिल्मको कथा तथा पटकथा दीपक राजगिरीले तयार पारेका हुन् भने संवाद लेखनमा भने उनले केदार घिमिरे माग्ने बुढा र दिलीप तामाङसँग सहकार्य गरेका छन्। यसपटक पनि राजाकै चरित्रलाई केन्द्रीय भूमिकामा निरन्तरता दिइरहेको फिल्ममा दीपक, केदार सहित वर्षा शिवाकोटी, राजाराम पौडेल, रमेश बुढाथोकी, प्रकाश घिमिरे, नरेन्द्र थापा, उत्तम केसी, ब्रजेश खनाल, हिउँवाला गौतम, नवीन श्रेष्ठ, दमन रूपाखेती, लोकेन्द्र लेखक, निर्मल शर्मा लगायतको अभिनय रहेको छ। केदार र निर्मल शर्मा कार्यकारी निर्माता रहेको फिल्ममा केशव नेउपाने र दिपेन्द्र खनिया निर्माताका रूपमा रहेका छन्। हरि हुमागाईको छायाङ्कन रहेको फिल्ममा विपिन मल्लको सम्पादन, गम्भीर विष्ट र सुनिल छेत्रीको नृत्य निर्देशन तथा सम्बोजित बास्कोटा, दीपक शर्मा र बाबुल गिरीको सङ्गीत समावेश रहेको छ।
यसअघि छक्का पन्जा पाँचले सार्वजनिक गरेको ब्रेकअप सङ्गका शब्द रचना यौनिक तथा वर्गीय दृष्टिकोणले दोषरहित हुन नसकेको भन्दै विवादित पनि बनेको थियो। तर युट्युबमा रिलिज गरेको 17 दिनसम्म 91 लाखभन्दा बढी पटक हेरिसकिएको छ भने यसमा टिकटक र रिल्स पनि व्यापक मात्रामा बनिरहेका छन् भनेर चाहिँ एउटा समाचार आएको थियो साथीहरू। र मैले तपाईँहरूलाई यो समाचार मार्फत जानकारी गराइसकेँ कसको निर्देशन छ चलचित्रमा भन्दा दिपाश्री निरौलाको निर्देशन रहेको छ र कार्यकारी निर्माता केदार घिमिरे र निर्मल शर्मा पनि कार्यकारी निर्माताको रूपमा रहेका छन् र चलचित्रको विषयमा को कलाकारले चाहिँ यसमा अभिनय गरेका छन् भन्ने विषयमा पनि तपाईँले जानकारी पाइसक्नु भएको छ। र छक्का पन्जा चलचित्रको विषयमा अर्को समाचार पनि आइरहेको छ। छक्का पन्जा पाँचमा वर्षा शिवाकोटी भनेर एउटा चाहिँ समाचार शीर्षकमा एउटा समाचार आएको छ। असोज 24 हलमा आउने भन्ने छ। छक्का पन्जा पाँचको पहिलो पोस्टर सार्वजनिक भएको छ। छक्का पन्जा टिमले आज बिहान सार्वजनिक गरेको पोस्टरमा दीपक राजगिरी, केदार घिमिरे माग्ने बुढा र वर्षा शिवाकोटी देखिएका छन्। यसपटक छक्का पन्जाले वर्षालाई अनुबन्ध गरिएको देखिएको छ। फिल्ममा राजा आसनमा वर्षा बसिरहेकी छन् भने राज आसनमा वर्षा बसिरहेकी छन् भने दीपक र केदार छेउछेउमा उभिएका छन्। यो सिरिज भर दीपकलाई राजाको रूपमा देख्न सकिन्छ, मतलब उनी फिल्मको मुख्य पात्र रहन्छन्। वर्षा सिंहासनमा बसेको कारण दीपकको जोडी वर्षा हुन् कि भन्ने अनुमान गर्न सकिन्छ, त्यसबारेमा निर्माण टिमले बताउने नै छ भनेर एउटा शीर्षकमा समाचार आएको छ। फिल्मको छायाङ्कन 50 दिनमा सक्ने योजना निर्माण पक्षको रहेको छ। यसपटक कलाकार तथा लेखक दीपक राजगिरीले राजनीतिक कथावस्तुभन्दा केही पर रहेर सामाजिक कथावस्तुमा फिल्म बनाउने तयारी गरेका छन्। छक्का पन्जा टिमले सुकेलमा मुख्य नायिका अलग अलग राख्दै आएको छ। यो फिल्मको आज शुभ साइत हुने निर्माण टिमले जनाएको छ। भक्तपुरको सूर्य विनायक मन्दिरमा यो फिल्मको शुभ साइत गर्दै निर्माण पक्षले छायाङ्कन सुरु गर्न लागेको हो। फिल्मलाई असोजको 24 दसैँ रिलिज गर्ने पक्का भएको समेत निर्माण पक्षले जानकारी दिएको छ। फिल्ममा दीपक शर्मा र बाबुल गिरीको सङ्गीत, दीपक राजगिरीको कथा, हरि हुमागाईको छायाङ्कन रहनेछ। फिल्मलाई पोखरा, काठमाडौँ, नुवाकोटमा छायाङ्कन गरिनेछ भनेर चाहिँ एउटा समाचार आएको थियो साथीहरू। योभन्दा अगाडि अर्थात् छक्का पन्जा चलचित्र सुट हुनुभन्दा अगाडि यो समाचार आएको थियो र सोही बमोजिम चाहिँ चलचित्र अहिले असोजको 24 अर्थात् फुलपातीको दिन लाग्ने भएको छ। र यस्तै गरेर यही चलचित्रको प्रतिस्पर्धीको रूपमा आइरहेको अर्को चलचित्र छ साथीहरू, 12 गाउँ चलचित्र। चर्चित नायक विराज भट्टले निर्देशन गर्दै गरेको र गरिरहेको र सो चलचित्रमा विराज भट्टको निर्देशन हेर्न सकिने र उनकै छोरा चाहिँ यो चलचित्रमा समावेश भएको नायकको रूपमा आएको चलचित्र तपाईँहरूले हेर्न पाउनुहुनेछ फिल्म 12 गाउँमा। र 12 गाउँको विषयमा पनि विभिन्न समाचार आइरहेको छ साथीहरू। सेतो पार्टी कला भन्ने एउटा न्युज पोर्टलले समाचार लेखेको छ, फिल्म 12 गाउँको सर्ट लुकमा यस्ता देखिए विराज भट्टका छोरा समीर भट्ट भनेर चाहिँ एउटा समाचार आइरहेको छ। यानि कि विराज भट्ट, चर्चित नायक विराज भट्टको छोरा समीर भट्टको यसमा अभिनय देख्न सकिनेछ साथीहरू। त्यसो हुनाले पनि यो चलचित्र चर्चामा रहेको छ। एक त चर्चित नायक विराज भट्टको छोराले समीर भट्टले खेल्ने भएर पनि एउटा चर्चामा रहेको फिल्म हो यो भने, अर्को छक्का पन्जा पाँच जस्तो चर्चित सिरिज चलचित्रसँग यो भिड्ने भएको कारणले पनि यो चलचित्रको एकदमै चर्चा रहेको छ र एक्सन मुभीको रूपमा यो चलचित्र आउनेछ भन्ने धेरैको आकलन रहेको छ। अब यो चाहिँ चलचित्रको ट्रेलर हेरेर सामान्य पत्ता लगाउन सकिन्छ र वास्तविकता के छ सम्पूर्ण चलचित्र नहेरिकन पत्ता लाग्दैन। त्यही पनि यो चलचित्र विषयमा बनेको समाचार यस प्रकार रहेको छ। अभिनेता विराज भट्टको निर्देशनमा निर्माण भइरहेको एक्सन थ्रिलर फिल्म 12 गाउँको सर्ट लुक पोस्ट सार्वजनिक भएको छ। आइतबार सार्वजनिक पोस्टरमा विराजका छोरा समीर भट्ट एक्सन अवतारमा प्रस्तुत छन्। आगामी दशैंलाई रिलिज मिति तोकिएको यो फिल्मबाट समीरले डेब्यु गर्दैछन्। उनले विगत 10 वर्षदेखि भारतको मुम्बईमा अभिनय, मार्शल आर्ट, जिम तथा जिम्नास्टिकको प्रशिक्षण लिएका थिए। विराजले 12 गाउँ मार्फत नेपाली फिल्मको इतिहासकै उच्च स्तरीय एक्सन पस्किने तयारी गरेको बताएका छन्।
एक्सनलाई अन्तर्राष्ट्रिय स्तरमा लैजाने विश्वास समेत निर्देशक तथा अभिनेता भट्टको छ। अबको 10 दिनमा फिल्मको छायाङ्कन सकिने जनाइएको छ। फिल्मबाट दुई अभिनेत्री पूर्व मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्का र मोडल सनिसा भट्टले पनि डेब्यू गर्दैछन्। फिल्ममा विराज, समीर, न्यासी र सनिका अवला, मुरलीधर, कनिज कोइराला, नरेन खड्का, दिया मास्के, कृष्ण भट्ट, सोनु चन्द्रपाल, कालु राणा, अर्जुन जङ शाही, भीम जोशी, सुलेमान शङ्कर इकु, तारा शर्मा, किशोर भट्ट, सन्तोष सरकार र इस्टन सिल्भाको अभिनय रहनेछ भनेर बताइएको छ चलचित्रमा। यो चलचित्रको निर्देशक चाहिँ विराज भट्ट रहेका छन् र समीर भट्टको पनि यहाँनिर अभिनय रहेको छ भने को कलाकारहरू यहाँनिर समावेश भएका छन् सम्पूर्णको जानकारी तपाईँले यो न्युजबाट पाउन सक्नुहुन्छ साथीहरू। र यस्तै गरेर अर्को समाचार पनि आएको छ बाह्रगाउँ चलचित्रको विषयमा। र बाह्रगाउँको एक्सन प्रधान टिजर छोरा मार्फत विराजले अघि बढाएको एक्सन लिगेसी भन्ने एउटा शीर्षकमा समाचार आएको छ जसमा लेखिएको छ, विराज भट्ट फिल्म प्रोडक्सनको प्रस्तुतिमा निर्माण भएको फिल्ममा अर्जुन पोखरेल र नीरजको सङ्गीत, रामजी लामिछाने, सुनिल छेत्री र कविराज गहतराजको कोरियोग्राफी तथा प्रवीण केएल र भूपेन्द्र अधिकारीको सम्पादन रहनेछ। फिल्ममा विराज स्वयंको कथा र सन्तोष सरकारको पटकथा तथा संवाद लेखन रहेको छ। यो फिल्मका लागि विराजले भारतबाट द्वन्द निर्देशक ल्याएका छन्। तमिल तथा कन्नड फिल्ममा द्वन्द निर्देशक भएर काम गरेका स्टन्ट समीरले यो फिल्मबाट नै नेपाली फिल्ममा अभिनय करियर थालेका हुन्। टिजरमा उनी एङ्ग्री यङ म्यान विशेषतासहित चित्रित छन्। उनको यो एक्सन अवतार एक्सन फिल्ममा रुचि हुने दर्शकलाई प्रिय लाग्न सक्छ। फिल्म डेब्युमा लामो समयदेखिको उनको पर्खाई यसमा स्पष्ट देखिन्छ भनेर एउटा समाचार आएको छ। र अर्को समाचार रहेको छ, अभिनेता विराज भट्टको निर्देशन रहेको फिल्म बाह्रगाउँको एक्सन प्रधान टिजर सार्वजनिक भएको छ। 1.5 मिनट लामो टिजरले फिल्मको कथावस्तु र चरित्र चित्रणबारे जानकारी दिएका छन्। बाह्रगाउँ नामक एक प्राचीन थलोको अत्याचारी शासक विरुद्ध लड्न र एक परिवर्तनकारी योद्धाले लडेको लडाईँको कथा यसमा समेटिएको छ। भट्टका छोरा समीरलाई टिजरमा परिवर्तनकारी योद्धाको रूपमा चिनाइएको छ। साउथका एक्सन कोरियोग्राफर स्टन सिल्भाको एक्सन कोरियोग्राफीको झलक पनि टिजरमा देख्न सकिन्छ। उनले साउथ शैलीमा बाह्रगाउँको टिजर पस्किएका छन्। विराज भट्ट फिल्म प्रोडक्सनको यो फिल्म दसैँको फुलपातीका दिन असोज 24 गते प्रदर्शनको तयारीमा छ भनेर एउटा समाचार आएको छ। कुनै समय एक्सन हिरोको रूपमा कहलिएका विराजले आफ्नो एक्सन छविलाई निर्देशन तथा त्यसमा पनि छोराको लिगेसी मार्फत अघि बढाउन खोजेको स्पष्ट देखिन्छ। टिजरमा एक्सनले आफ्नो आवाजमा कथा न्यारेसन गरेका छन्। विराजले यसअघि फिल्म साङ्लो निर्देशन गरेका थिए भनेर एउटा समाचार आइरहेको छ। पूर्व मिस इन्टरनेसनल न्यान्सी खड्का र मोडल सुनिसा भट्टको झलक पनि यसमा छ। यी दुवै महिला कलाकारको यो डेब्यू फिल्म समेत हो। टिजरमा निर्देशक विराज भट्टलाई पनि एक्सन मुभीमा छोटो स्थान दिएको छ। चलचित्रमा विराजको छोरा समीर, पूर्व मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्का र मोडल सनिसा भट्टराई मुख्य भूमिकामा छानिएको जनाइएको छ। एक्सन थ्रिलर विषयमा बन्न लागेको चलचित्रको छायाङ्कन नेपाल र भारतमा हुने बताइएको छ भनेर यसको पहिला नै समाचार आइसकेको थियो साथीहरू। र तपाईँले थाहा पाइसक्नु भएको छ बाह्रगाउँमा चलचित्र कस्तो खालको चलचित्र हो र यहाँनिर चाहिँ कसले अभिनय गरेका छन् भन्ने विषयमा समाचारहरू आइरहेको छ। यो समाचार तपाईँलाई मैले जस्ताको तस्तै राखेको छु। र अर्को चलचित्र रहेको छ फुलपातीकै दिन बाह्रगाउँ र छक्का पन्जा 5 सँग भिड्ने चलचित्र रहेको छ ज्वाइँ साप। ज्वाइँ साप सम्बन्धी पनि विभिन्न चर्चा परिचर्चा भइरहेको छ सामाजिक सञ्जालमा। दीपक राजगिरीसँगको टिम छुटे पछाडि जितु नेपालले निकालेको दोस्रो चलचित्रको रूपमा ज्वाइँ साप आएको छ र यो चलचित्र चाहिँ इगो को रूपमा पनि लिएको छ कि ज्वाइँ साप जितु नेपालको चलचित्र र दीपक राजगिरीको चाहिँ छक्का पन्जा 5 चाहिँ एउटा इगोको हिसाबले पनि जुदाइएको चलचित्र हो भनेर पनि आकलन गरिरहेका छन् नेपाली दर्शक श्रोताहरूले। र यो ज्वाइँ सापको विषयमा पनि विभिन्न समाचारहरू आइरहेको छ जहाँ एउटा समाचार छ यस्तो छ जितु नेपालको फिल्म ज्वाइँ सापको ट्रेलर भनेर एउटा समाचार चाहिँ आइरहेको छ।
जितु यति बेला चलचित्रको प्रमोसनमा व्यस्त छन्। राजकुमार पण्डित प्रस्तुतकर्ता रहेको चलचित्रमा बसन्त निरौलाको निर्देशन छ। चलचित्रमा जितु नेपालका अलावा नीति शाह, बुद्धि तामाङ, हिमेश पन्त, रमेश बुढाथोकी, प्रकाश घिमिरे, शिशिर बाङ्देल, दीपक आचार्य लगायतका कलाकारहरूको अभिनय छ। निर्देशक निरौलाका अनुसार चलचित्रमा विवाहका लागि बेहुला खोजिरहेको परिवारको कथालाई प्रस्तुत गरिएको छ। यसमा जितु नेपाल, नीति शाह, बुद्धि तामाङ, शिशिर बाङ्देल, प्रकाश घिमिरे, रमेश बुढाथोकी, निमा पाण्डे, हिमेश पन्त, शिवहरि बैरागी, राजेन्द्र नेपाली, कविता आले, शिवु पाण्डे लगायत कलाकारले अभिनय गरेका छन्। लामो समयदेखि पोस्टर डिजाइनको रूपमा कार्यरत विजय वात्सल्य कार्यकारी निर्माता रहेको चलचित्रमा सविन अधिकारीले कथा लेखन, शङ्कर धिताले पटकथा तथा संवाद लेखन, श्याम तामाङले छायाङ्कन, अर्जुन पोखरेल र महेश ताम्राकारले सङ्गीत सिर्जना गरेका छन्। यस वर्षको दशैँलाई लक्षित गर्दै नेपाली चलचित्र ज्वाइँसापको प्रदर्शन मिति घोषणा गरिएको छ। मङ्गलबार पहिलो झलक स्वरूप पोस्टर र कलाकारको आवरण सार्वजनिक गर्दै चलचित्र असोज 24 गते प्रदर्शन हुने निर्देशक बसन्त निरौलाले जानकारी दिए। चलचित्रमा दशैँको प्रसङ्ग भएकोले हामीले यसलाई फुलपातीदेखि प्रदर्शनमा ल्याउन लागेका हौँ। विशुद्ध पारिवारिक कथामा तयार भएको सपरिवारसँगै बसेर हेर्ने चलचित्र बनेको छ। यसमा अहिलेको पुस्ता र पुरानो पुस्ताको विवाह प्रतिको धारणालाई प्रस्तुत गरिएको छ निरौलाले भने। यस्तै गरेर अर्को समाचार आइरहेको छ ज्वाइँसापको विषयमा। चलचित्र ज्वाइँसापको ट्रेलर सार्वजनिक भन्ने एउटा शीर्षकमा एउटा समाचार आइरहेको छ। चलचित्रमा जितु र नीतिसँगै बुद्धि तामाङ, हिमेश पन्त, रमेश बुढाथोकी, सन्दीप छेत्री, कविता आले, शिशिर बाङ्देल, दीपक आचार्य काकु, राजकुमार पण्डित, निमा पाण्डे, कमलमणि नेपाल, प्रकाश घिमिरे, सिपी पौडेल, सुमन राई, राजेन्द्र नेपाली, विश्व मुखिया, दीपक अधिकारी, ईशान राउत, शिवु पाण्डे लगायतको अभिनय छ। विजय बस्याल कार्यकारी निर्माता रहेको चलचित्रमा मीना देवी खड्का, सौगात पण्डित र पदम लाल तामाङको लगानी रहेको छ भनेर चाहिँ एउटा समाचार आएको छ साथीहरू। र अहिलेको चलचित्र बजारमा चाहिँ यो तिनवटा चलचित्रको चाहिँ एकदमै धेरै चर्चा परिचर्चा भइरहेको छ साथीहरू। यो फुलपातीको दिन लाग्ने भनिएको एउटा सफल सिरिजको रूपमा आएको एउटा चलचित्र छ छक्का पन्जा 5, जहाँ दीपकराज गिरीको कथा लेखन रहेको छ, निर्देशन रहेको छ दिपाश्री निरौलाको। र यो चलचित्र चाहिँ एकदम सफल सिरिजको रूपमा मानिन्छ र नेपाली चलचित्र बक्स अफिसमा चाहिँ धेरै कलेक्सन गर्न सक्ने एउटा चलचित्रको रूपमा पनि लिएको छ। र 5 सिरिजसम्म आइपुग्दासम्म यो चलचित्र एकदमै हिट रहेको छ। र यो चलचित्र सँगसँगै अर्को भिड्ने चर्चामा रहेको चलचित्र 12 विराज भट्टको निर्देशनमा बनेको चलचित्र रहेको छ। र विराज भट्ट एउटा चलेको चर्चित कलाकार, सफल कलाकारको छोरा समीर भट्ट यो चलचित्रमा रहेको छ। त्यसो हिसाबले पनि यो चलचित्रको पनि फेरि एकदमै धेरै चाहिँ चर्चा परिचर्चा रहेको छ अहिलेको चलचित्र बजारमा। यसैसँगै अर्को रहेको छ जितु नेपालको चलचित्र ज्वाइँसाप पनि भिड्ने भएको छ छक्का पन्जा र 12। यो तिनवटा चलचित्र चाहिँ यो पालिको 2081 सालको चाहिँ फुलपातीको दिन अर्थात् दसैँको अवसर पारेर 24 गते फुलपातीको दिन प्रदर्शनमा आउने भएको छ साथीहरू। र नेपाली चलचित्र धेरैभन्दा धेरै बनिरहेको अवस्थामा, धेरैभन्दा धेरै फ्लप चलचित्र भइरहेको अवस्थामा यो तिनवटा चलचित्रले यो दसैँको मौका छोपेर प्रदर्शन मिति तोकेको छ। हेरौँ कस्तो हुन्छ, कुन चलचित्रले बाजी मार्छ, या सबै चलचित्र सफल हुन पनि सक्छ, या चाहिँ एउटा दुईवटा चलचित्र सफल हुन पनि सक्छ, फ्लप हुन पनि सक्छ। यो चाहिँ दर्शक श्रोताको हातमा नै हुनेछ। नेपाली चलचित्र दर्शकहरूले माया गरिदिनु हो भने सबै चलचित्र सफल पनि हुनसक्छ। त्यसो हुनाले अब हेर्न बाँकी छ। 24 गतेबाट यो चलचित्र चाहिँ प्रदर्शनमा आइरहेको छ। यो चलचित्र प्रदर्शनको क्रममा विभिन्न चाहिँ वाद विवादहरू भइरहेका छन्, विभिन्न कन्ट्रोभर्सी चलिरहेको छ। छक्का पन्जा र जितु नेपालको ज्वाइँसापको विषयमा पनि धेरै नै कन्ट्रोभर्सी आइरहेको छ। दीपकराज गिरी र चाहिँ जितु नेपालको चाहिँ इगोको कारणले चाहिँ चलचित्र जुदाइएको हो प्रदर्शन मिति भन्ने पनि कुराहरू आइरहेको छ।
र यता बाह्रगाउँको चलचित्रको विषयमा पनि जयकिशन बस्नेतले लफडा नै गरेका थिए साथीहरू, तपाईँलाई थाहा छ। तर जे जस्तो भए पनि नेपाली चलचित्र बनिरहेको छ, नेपाली मनोरञ्जनात्मक क्षेत्रको एउटा चाहिँ उत्कृष्ट सिर्जना हो चलचित्र। त्यसो हुनाले गर्दाखेरि एउटा चाहिँ नेपाली कला सङ्गीतको पनि विकास भइरहेको छ। सबै चलचित्र सफल हुनुपर्छ भन्ने हाम्रो धारणा हो साथीहरू, हाम्रो भनाइ हो, हाम्रो चाहना हो। अब त्यो त चलचित्र हेरेर नै दर्शक श्रोताले कुन चलचित्रले अलिक बढी माया गर्नुहुन्छ, कुन चलचित्रलाई ठिकै माया गर्नुहुन्छ या चाहिँ मन पराउनुहुन्न, उहाँ चाहिँ चलचित्र चाहिँ दर्शक श्रोताको हातमा नै हुने भएकोले गर्दा यसै भन्न सकिन्न साथीहरू। तथापि सबै चलचित्र सफल रहौँ, सबै चलचित्रले लगानी सहित नाफा कमाओस् भन्ने हाम्रो चाहिँ चाहना हो, हाम्रो चाहिँ शुभेच्छा हो, शुभकामना हो। र तिनटै चलचित्र ज्वाइँसा अनि छक्का पन्जा पाँच र बाह्रगाउँ चलचित्रलाई चाहिँ एकदमै सफलताको शुभकामना भन्दै यो भिडियोबाट बिदा हुन्छु साथीहरू। नमस्कार।